आइडिया संसार युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाईले हामीलाई फेसबुक तथा ट्विटरमा समेत फलो गर्न सक्नुहुन्छ। आज हामी तपाईलाई फ्रिज प्यानका बारेमा बताउन गएका छौं, जुन एक्सेलमा एउटा फिचर हुन्छ, एकदम महत्त्वपूर्ण फिचर हो। त्यसका बारेमा बताउन गइरहेका छौं। त्यसको लागि तपाईले सबैभन्दा पहिले एउटा एक्सेल सिट ओपन गर्नुहोस्। मैले ओपन गर्दै छु। अनि त्यसपछि अब फ्रिज प्यान कसरी गर्ने, कति बेला गरिन्छ भनेर म तपाईलाई देखाउन गइरहेको छु। यदि तपाईले धेरै ठुलो डाटा इन्ट्री गर्नुपर्ने छ भनेपछि तपाईले माथि टपमा भएको जुन हेडरहरू राख्नुहुन्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। हेडर नदेखेको केसमा तपाईले इन्ट्री गरेको डाटाहरू गलत इन्ट्री गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले हेडरलाई तपाईको रोमा भएको हेडर अथवा तपाईको कोलममा भएको चाहिँ हेडरलाई हेरेर हामीले डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले फ्रिज प्यान गर्यो भनेपछि एकदम महत्त्वपूर्ण हुन सक्छ। जस्तो म तपाईलाई एउटा डाटा देखाउन गएको छु। आइडी नेम इट इज फोन। हेर्नुस् त, यो डाटा भयो। हामीले मानौँ यसमा एक किसिमको डाटा हामीले इन्ट्री गर्दै छौँ। ल, तपाईले यहाँ देख्नु भएको छ, हामीले धेरै राम्रो डाटा अथवा धेरै लामो डाटा हामीले इन्ट्री गरिसकेका छौँ र यो डाटा तपाईको एउटै पेजमा नहटाएर धेरै पेजमा छ हैन। यस्तो केसमा हामीले माथिको हेडर हेरेर तलको डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तो फोन यता भयो अनि यता अर्को तपाईको मोबाइल भयो। मोबाइलमा एउटा थियो डाटाहरू हैन, एउटा डाटा हुनु पर्थ्यो अनि फोनमा एउटा डाटा हुनै पर्थ्यो। यस्तो अवस्थामा हामीले कुनै डाटाहरू फोनमा हान्ने डाटा मोबाइलमा हान्यौँ अथवा मोबाइलमा हान्ने डाटाहरू फोनमा हान्यौँ। यो त स्याम्पलको लागि भयो। यस्तो हान्यौँ भनेपछि हामीले इन्ट्री गरेको डाटा अथवा हामीले गरेको मेहनत खेर जान सक्छ। यस्तो अवस्थामा हामीले माथिको जुन देख्नु भएको छ यो हेडर चाहिँ, यसलाई म कलरफुल गराउँछु। यसलाई पहेँलो लगाइदिएँ मानौँ। यो हेडरलाई हामीले हेरेर तलको डाटा इन्ट्री गर्नुपर्ने हुन्छ हैन। यस्तो अवस्थामा हामीले फ्रिज प्यानको प्रयोग गर्छौँ। त्यो चाहिँ हामीले भ्यूमा पाउँछौँ। देख्न सक्नुहुन्छ माथि टपमा छ भ्यू। यसमा भ्यूमा क्लिक गरिसकेपछि फ्रिज प्यान भनेको छ यहाँ। यसमा हामीले क्लिक गरेर फ्रिज प्यान फ्रिज टप रोज एन्ड फ्रिज फर्स्ट कलम, फ्रिज टप रोज एन्ड फ्रिज फर्स्ट कलम भनेको छ। टप रोज भनेपछि माथिको यो माथि देख्नु भएको छ, यो चाहिँ फ्रिज गर्न लागि अथवा यसलाई देखाइराख्नको लागि हामीले युज गर्छौँ। भनेपछि फ्रिज फर्स्ट कलम भनेपछि यसलाई देखाउनको लागि प्रयोग गर्छौँ। अनि अर्को तपाईँको यहाँ फ्रिज प्यान भनेको छ, यसलाई चाहिँ हामीले आवश्यकता अनुसार डाटाहरू देखाउनको लागि हैन। जस्तो यो दिन अनि नेम यो माथिको देखाउनु पर्यो अथवा तपाईँको यो वान र दिनलाई देखाउनु पर्यो भनेपछि यसरी हामीले फ्रिज प्यान प्रयोग गर्छौँ हैन। सबैभन्दा पहिले हामीले माथिको यो टपको रोलाई मात्र फ्रिज प्यान गरौँ। जस्तो हेरौँ है त, फ्रिज गरौँ अनि फ्रिज प्यानमा क्लिक गरौँ। फ्रिज गरौँ अनि त्यसपछि फ्रिज टप रोमा क्लिक गरौँ हैन। अब हेर्नु त, यसरी हामीले तल आइपुग्दाखेरि हेर्नु त, माथि डाटा हेर्दै माथिको हेडर हेर्दै हामीले डाटाहरू इन्ट्री गर्न सक्छौँ। र यसरी इन्ट्री गर्दाखेरि हामीले इन्ट्री गरेको डाटा गलत नहुन सक्छ हैन। यसै गरी हामीले कहिलेकाहीँ यो चाहिँ आइडीलाई हेरेर पनि डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्था हामीले फ्रिजमा जाने, होममै जाने, पहिला होममा यस्तो हुन्छ, अनि भ्यूमा जाने, अनि त्यसपछि फ्रिजमा जाने, अनि फ्रिज फर्स्ट कलममा क्लिक गर्ने। यसै गरिसकेपछि यसरी हेरौँ त, आइडी देखिरहेको छ। अब हामीले यता आवश्यकता अनुसार डाटाहरू इन्ट्री गर्दै जान्छौँ हैन। अब यसरी हामीले
तेर्सो पनि जानुपर्ने छ, ठाडो पनि जानुपर्ने छ भनेपछि फ्रिज रो र कोलम गर्छौँ होइन। मतलब दुईवटा रो पनि देखाउनुपर्ने छ, कोलमलाई पनि देखाउनुपर्ने छ भनेपछि यसमा क्लिक गर्ने, यो रो र कोलमलाई छडेर अनि त्यसपछि फ्रिज बटनमा क्लिक छ। फ्रिज बटनमा टक्क क्लिक गरिसकेपछि यसरी हेर्नु त हेडर पनि देखियो अनि तपाईँको यताको आइडी पनि देखियो। हेर्नु त हेडर पनि देखिन्छ, आइडी पनि देखिन्छ होइन। यसरी हामीले फ्रिज प्यान प्रयोग गरेर एक्सेलमा एकदम राम्रो खाले बेनिफिट लिन सक्छौँ है त।